स्वागत छ यहाँहरूलाई शिक्षक सेवा आयोगको तयारी क्लासमा आज म मोडल सेट पच्चिस मावि निमावि र प्राविधिक तहको महत्वपूर्ण उत्तर कुन्जीका लिएर उपस्थित भएका छौँ यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला र बेलायकनलाई थिच्न चाहिँ नबिर्सिनुहोला यस्तै नयाँ नयाँ महत्त्वपूर्ण प्रश्नोत्तरहरूको लागि अब हामी प्रश्नोत्तरतिर लाग प्रश्न नम्बर एक एक डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ एक डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ तपाईँको अप्सन ए दुई मिनट बी चार मिनट सी पाँच मिनट डी छ मिनट यसको उत्तर चाहिँ अप्सन बी चार मिनट प्रश्न नम्बर दुई नेपालको उत्तर दक्षिण औसत उचाइ कति रहेको छ नेपालको उत्तर दक्षिण औसत उचाइ कति रहेको छ तपाईँको अप्सन ए एक सय त्रियान्ब्बे किलोमिटर बी एक सय पन्चानब्बे किलोमिटर सी एक सय छ्यानब्बे किलोमिटर डी एक सय अन्ठानब्बे किलोमिटर यसको उत्तर अप्सन ए एक सय तिरानब्बे किलोमिटर प्रश्न नम्बर तिन गोपाल वंशको समयमा नेपालको सिमाना पश्चिममा कहाँसम्म थियो तपाईँको अप्सन ए त्रिसुली गङ्गा बी चिलाङ सी दुधकोशी डी गोसाईकुण्ड यसको उत्तर चाहिँ अप्सन ए त्रिशुली गङ्गा प्रश्न नम्बर चार भारोपेली भाषा परिवारको केन्तुम्बर्गभित्र कति शाखाहरू पर्दछन् तपाईँको अप्सन ए पाँच बी छ सी सात डिआट यसको उत्तर चाहिँ अप्सन बी छ प्रश्न नम्बर पाँच सौर्य मण्डलको सबैभन्दा सुन्दर ग्रह कुन हो तपाईँको अप्सन ए शनि बी शुक्र सी पृथ्वी डी बुद्ध सौर्य मण्डलको सबैभन्दा सुन्दर ग्रह कुन हो यसको उत्तर चाहिँ अप्सन ए शनि प्रश्न नम्बर छ दिगो विकास शब्दको पहिलो प्रयोग कहिले गरिएको थियो तपाईँको अप्सन ए सन् उन्नाइस सय छयासी बी सन् उन्नाइस सय सतासी सी सन् उन्नाइस सय अठासी डी सन् उन्नाइस सय अस्सी यसको उत्तर चाहिँ अप्सन बी सन् उन्नाइस सय सतासी ट्रस्ट नम्बर सात संयुक्त राष्ट्र संघका अङ्गहरू तलका मध्ये कुन हो तपाईँको अप्सन ए महासभा बी सुरक्षा परिषद सी आर्थिक तथा सामाजिक परिषद डी माथिका सबै यसको उत्तर अप्सन डी माथिका सबै प्रश्न नम्बर आठ नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो तपाईँको अप्सन ए संयुक्त राष्ट्र राष्ट्रसङ्घ बी इकाफे सी विश्व ब्याङ्क डी सार्क यसको उत्तर चाहिँ अप्सन बी इकाफे प्रश्न नम्बर नौ अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति अलेक्सिया लिनुभको निधन कहिले भएको हो तपाईँको अप्सन ए सन् दुई हजार नौ अक्टोबर एघार बी सन् दुई हजार बिस डिसेम्बर बाह्र सी सन् दुई हजार पन्ध्र जनवरी दस डी सन् दुई हजार दस अप्रिल दस यसको उत्तर अप्सन ए सन् दुई हजार उन्नाइस अक्टोबर एघार प्रश्न नम्बर दस राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको हो तपाईँको अप्सन ए आर्थिक वर्ष दुई हजार बी आर्थिक वर्ष छ्यासठ सडसठ सी आर्थिक वर्ष अडसठ उन डी आर्थिक वर्ष उनसरी र सत्तरी यसको उत्तर अप्सन ए e, आर्थिक वर्ष पैसठ र छ्यासठ प्रश्न नम्बर एघार मानव विकास शिरदेखि पाउँतिर हुँदै जाने नियमलाई के भनिन्छ तपाईँको अप्सन ए e, शीर्ष पाद नेम बी निकट दूर दुर्नेम सी केन्द्रीय नेम डी माथिका सबै यसको उत्तर चाहिँ अप्सन ए e, शीर्ष पाद नेम त्यस्तै अर्को प्रश्न नम्बर बाह्र मानव विकासमा मानवतावादी दृष्टिकोणका प्रतिपादक को हुन् तपाईँको अप्सन ए हर्लभ बी प्याजे सी मास्लो डी टेलर मानव विकासमा मानवतावादी दृष्टिकोणका प्रतिपादक को हुन् यसको उत्तर चाहिँ अप्सन सी मास्लो प्रश्न नम्बर तेह्र फ्राइडका अनुसार बालकहरूको मनोयोत्मक विकास हुने चरण कतिवटा छन् तपाईँको अप्सन ए पाँच बी दस सी पन्ध्र डी बिस फ्राइडका अनुसार बालकहरूको मनोयात्मक विकास हुने चरणहरू पाँचवटा छन् यसको उत्तर अप्सन ए प्रश्न नम्बर चौध उत्प्रेरणालाई जनजात्रा आर्जित गरी दुई भागमा विभाजन गर्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन् तपाईँको अप्सन ए अब्राहम मास्लो बी थर्नडाई सी एस्किनर डी पभलम यसको उत्तर अप्सन ए अब्राहम मास्लो प्रश्न नम्बर पन्ध्र पब्लमको कन्डिसनिङ सिआर केलाई जनाउँछ तपाईँको अप्सन ए स्वाभाविक प्रतिक्रिया बी अस्वाभाविक प्रतिक्रिया सी निरन्तर प्रतिक्रिया डी बाह्य प्रतिक्रिया पब्लमको कन्डिसनिङ सिआर केलाई जनाउँछन् उत्तर अप्सन बी अस्वाभाविक प्रतिक्रिया प्रश्न नम्बर सत्र शास्त्रीय सम्बन्ध पर्यावर्तन सिकाइका प्रतिपादक को हुन् तपाईँको अप्सन ए पाब्लम बी एस्किनर सी कोहलर दे थर्नडाइक यसको उत्तर चाहिँ अप्सन ए पाब्लम प्याभलम प्रश्न नम्बर सत्र एकाइ योजना मुख्यतया के को आधारमा निर्माण गरिन्छ तपाईँको अप्सन ए पाउ योजना बी वार्षिक कार्य योजना सी दैनिक कार्यतालिका डी सिकाई योजना यसको उत्तर चाहिँ अप्सन बी वार्षिक कार्य योजना प्रश्न नम्बर अठार प्रश्न बलिको प्रयोग गर्ने समूह समान भएमा विश्वसनीयता के हुने मानिन्छ तपाईँको अप्सन ए कम बी बढी सी समान डी असमान यसको उत्तर अप्सन ए कम प्रश्न नम्बर उन्नाइस इमिस सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्दछ तपाईँको अप्सन ए एमएस वर्ड बी बिएमएस पावर पोइन्ट सिएमएस एक्सल एसएस इमएस सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्छ यसको चा. उत्तर चाहिँ एमएस एक्सएल सी प्रश्न नम्बर बिस नेपालको संविधानको कुन धारामा राज्यको निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था गरिएको छ तपाईँको अप्सन ए धारा पचास बी धारा एकाउन्न सी धारा बावन डी धारा त्रिपन्न यसको उत्तर चाहिँ अप्सन ए धारा पचास धन्यवाद